वास्तवमा हाम्रो पार्टी नेकपा एमाले यो मुलुकमा सुशासनका पक्षमा, विकास र समृद्धिका पक्षमा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा सबभन्दा दृढ अडान भएको र भूमिका निर्वाह गर्ने पार्टीका रूपमा रहँदै आएको छ। आज यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्ने, सुशासनको नेतृत्व गर्ने, राष्ट्रिय स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितको नेतृत्व गर्ने, सामाजिक सुरक्षाको अभियानको नेतृत्व गर्ने नेकपा एमालेलाई कमजोर पार्नका लागि चौतर्फी घेराबन्दी र आक्रमण गर्ने प्रयास भइरहेका बेला तपाईहरुले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसका लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो मुलुकमा एउटा प्रवृत्ति छ, एउटा हाम्रो गाउँघरमा भनाइ छ, काँक्रा चोरले काँक्रा चोरेर काँक्रा खान्छ र त्यसपछि बिहा सोझा साझा किसानहरूको अनुहारमा टाँसिदिन्छ भने जस्तै यो मुलुकका भ्रष्टहरू, तस्करहरू, कमिसनखोरहरू नेकपा एमालेलाई अनेक हिसाबले लाञ्छित गर्ने कुचेष्टा गरिरहेका छन्। र म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि नेपालमा जति पनि घटनाहरूका सन्दर्भका बारेमा चर्चा परिचर्चा हुने गर्दछ, हरेक घटनाका सन्दर्भका बारेमा निष्पक्ष छानबिन गरिकन दोषीहरूलाई कारबाही गर्नका लागि यो सरकार के आँट गर्दछ, नेकपा एमाले त्यसका लागि तयार रहेको कुरा म यहाँ तपाईहरुका बीचमा राख्न चाहन्छु। वास्तवमा भन्नु छ भने आज मुलुक एक प्रकारले चरम आर्थिक सङ्कटबाट गुज्रदैछ। मुलुक आर्थिक मन्दीको अवस्थामा छ। यो आर्थिक सङ्कट र मन्दीको कारण के हो भन्ने कुराका बारेमा तपाईँ हामी सबै जानकार छौँ। गएको वर्ष बजेट निर्माणका समयमा अवाञ्छित तत्त्वहरूलाई बजेट निर्माणको काममा संलग्न गरिकन करका दरहरू हेरफेर गर्ने र निश्चित व्यापारिक घरानालाई पोस्ने खालको जुन प्रकारको नीति अवलम्बन गरियो, एक प्रकारले भन्नु छ भने स्वार्थका लागि राज्यका नीतिहरूमा सौदाबाजी गर्ने खालको काम भयो। त्यसैको परिणाम स्वरूप आज व्यापार व्यवसाय ठप्प छ, मुलुक चरम आर्थिक सङ्कटमा छ र आर्थिक मन्दीको अवस्थामा प्रवेश गरेको छ। यही अवधिमा राष्ट्र सङ्कटमा पर्ने त्यही घटनासँग जोडिएको एउटा व्यापारिक घरानाको यो वर्षको आम्दानी मात्रै 40 अरब वृद्धि भएको कुरा बाहिर आइराखेको छ। एउटा व्यापारिक घरानाको आम्दानी 40 अरब वृद्धि हुने, राष्ट्र टाट पल्टिने प्रकारको नीति बनाउनेहरूलाई यो सरकारले कारबाही गर्ने आँट गर्छ कि गर्दैन? जनता र राष्ट्रका हितका पक्षमा भ्रष्टतामाथि कारबाही गर्ने हो भने यो भन्दा ठुलो भ्रष्टता केही हुन सक्दैन भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर आज गैर भुटानीका नाममा नेपाली नागरिकहरूलाई अवैध तरिकाबाट अमेरिका पठाउने नाममा जुन प्रकारको ठगी भएको छ, यो ठगीका सन्दर्भका बारेमा वास्तवमा यो ठगी काण्ड ठगी मात्रै होइन, राष्ट्रमाथिको घात हो, राष्ट्रको स्वाधीनता स्वाभिमानको प्रतिको एक प्रकारको अपमान हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। नेपाल राष्ट्र स्वयं आफै मानव तस्करीका लागि काम गर्दछ भन्ने प्रकारको जुन प्रकारको सन्देश गएको छ, त्यो राष्ट्रका लागि लज्जाको विषय हो भन्ने कुरालाई हामी स्पष्ट गर्न चाहन्छौँ। तर म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि बदमासी एउटाले गर्ने, सङ्केत अर्कोतिर देखाउने जुन प्रकारको धृष्टता भइरहेको छ, त्यसप्रति तपाईँ हामी सबै सचेत हुनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। नेकपा एमालेको नेतृत्वको सरकार भएका बेलामा बाँकी रहेका भुटानी शरणार्थीहरूका सन्दर्भमा, उनीहरूको व्यवस्थापनका सन्दर्भमा के गर्नुपर्दछ भन्ने उद्देश्यका साथ कार्यदल बनाइएको थियो भन्ने कुरा सार्वजनिक भइसकेको छ। त्यति बेला बनाइएको कार्यदलभित्र नयाँ कुनै व्यक्तिलाई भुटानीका रूपमा प्रमाणीकरण गर्ने विषय त्यो कार्यदलको विषय नै थिएन। त्यति बेला तयार भएको प्रतिवेदनलाई
एक प्रकारले भन्नुहुन्छ भने दुरुपयोग गरिकन प्रतिवेदनमाथि एक प्रकारले जालसाजी गरिकन नयाँ व्यक्तिहरूको नाम सामेल गर्ने खालको जुन प्रकारको धृष्टता भयो, त्यहाँबाट नै यो अपराधको सुरुवात भयो भन्ने कुरा स्पष्ट छ। त्यो कुन समयमा भयो भन्ने कुरा स्वाभाविक रूपमा नेकपा एमालेको नेतृत्वको सरकार हटिसकेपछि, परमादेशको नेतृत्वको सरकार बनिसकेपछि जसले गृह मन्त्रालयको जिम्मा लिएका थिए उनीहरूको योजनामा एक प्रकारले भन्नुहुन्छ भने भुटानी शरणार्थीको व्यवस्थापनका सन्दर्भमा गरिएको कार्यदलको अध्ययनको रिपोर्टभित्र नयाँ नामहरू समावेश गर्ने जुन कृत्रिम धन्दा गरियो, ती भित्र नेपाली नागरिकहरूलाई ठग्ने धन्दा सुरु भएको थियो भन्ने कुरा बाहिर आइसकेपछि अनेकन ढङ्गले तथ्यलाई लुकाउने खालको जुन प्रकारको प्रयास भएको छ, त्यसप्रति हामी खबरदारी गर्न चाहन्छौँ। वास्तवमा यो अपराधमा जो संलग्न छन् उनीहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्दछ भन्ने नेकपा एमालेको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज उनीहरूकै स्वर ठुलो छ जो नेपालमा भ्रष्टताका लागि कुख्यात छन्। उनीहरू आज भ्रष्टाचार विरोधी अभियानको नेता जस्तो बन्न खोजिरहेका छन्। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि कुनै एउटा घटनाका सन्दर्भका बारेमा भइरहेको छानबिनलाई राजनीतिकरण गर्ने काम नगरौँ। साँच्चै यो मुलुकमा सुशासनतर्फ अगाडि बढ्ने हो भने सबै प्रकारका स्क्यान्डलहरूका सन्दर्भका बारेमा, चर्चामा रहेका विषयहरूका सन्दर्भका बारेमा सत्य तथ्य खोजी गर्नका लागि आँट गरौँ। के अहिलेको सरकार शिविर घोटालाका सन्दर्भमा छानबिन गर्नका लागि तयार छ? के अहिलेको सरकार अर्थ मन्त्रालयको नेतृत्वमा भएको नीतिगत विचलनका माध्यमबाट राष्ट्रलाई टाट पल्टाउने जुन अपराध भएको छ त्यसको छानबिन गर्नका लागि तयार छ? वा राष्ट्रका सम्पत्तिहरूलाई हिनामिना गर्नका लागि विगतमा गरिएका जग्गा जमिनको अपचलनका क्रियाकलापका बारेमा छानबिन गर्नका लागि तयार छ? नेकपा एमाले सबै प्रकारका घटनाहरूको छानबिन गर्नका लागि तयार रहेको कुरा म तपाईँहरूका माध्यमबाट जानकारी गराउन चाहन्छु। वास्तवमा भन्नु छ भने यो मुलुकमा आज जुन प्रकारको सङ्कट उत्पन्न भएको छ, नेकपा एमाले जसले राष्ट्रको विकास र समृद्धिको नेतृत्व गरिराखेका थियो, नेकपा एमाले सरकारमा भएका बेलामा तपाईँ सबैलाई थाहा छ सुशासनका सन्दर्भमा हामीले एउटा मिसाल कायम गर्न खोजेका थियौँ र त्यही समयमा हामीले राष्ट्रिय स्वाधीनता स्वाभिमानका सन्दर्भका बारेमा एउटा दृष्टान्त प्रस्तुत गर्न सफल भएका थियौँ। यो मुलुकमा नाकाबन्दीको सामना कसका समयमा भयो? नेकपा एमालेका समयमा। यो मुलुकमा राष्ट्रको शिर उच्चा बनाउने गरी एक प्रकारले भन्नुहुन्छ भने ल्यान्डलक कन्ट्रीलाई ल्यान्डिङ कन्ट्रीका रूपमा बदल्नका लागि चीनसँग व्यापार पार्वन सम्झौता गरिकन कहिले नाकाबन्दी नलाग्ने परिस्थितिको निर्माण कसले गर्यो? नेकपा एमालेले गर्यो। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको स्वाभिमान उच्चा बनाउने खालको कामको नेतृत्व गर्ने गर्यो, नेकपा एमालेले गर्यो। यो देशमा विकास निर्माणका सन्दर्भका बारेमा ठुला ठुला परियोजना आरम्भ गर्ने कामको नेतृत्व कसले गर्यो? नेकपा एमालेले गर्यो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति बेला नेकपा एमालेको नेतृत्वको सरकार बन्दै थियो त्यति बेला यो मुलुकमा 18 घण्टा लोड सेडिङ हुने गर्दथ्यो। त्यो लोड सेडिङ अन्त्य गर्नका लागि मेगा प्रोजेक्टहरू अगाडि बढाउने खालको नेतृत्व अप्पर तामाकोशी जस्तो ठुलो आयोजनाको नेतृत्व कसले गर्यो? नेकपा एमाले पार्टीले अन्त्य गर्यो। आज लोड सेडिङ अन्त्य गरिएको छ। कसको अगुवाईमा, कसको योजनामा? नेकपा एमालेको योजनामा, नेकपा एमालेको अगुवाईमा। आज नेपालका सबै हवाई मैदानहरूमा कालोपत्रे गरिएको छ। तीनवटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुटिक एयरपोर्टका रूपमा विकास गरिएको छ। यो आधार कसले तयार गर्यो? नेकपा एमाले पार्टीले तयार गर्यो। कुनै बेला नेपालमा एउटा मात्रै राजमार्ग थियो। नेकपा एमालेको नेतृत्वमा पूर्व पश्चिम राजमार्ग मात्रै हामीले 4वटा राजमार्ग निर्माण गर्न सफल भएका छौँ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब हामीले मङ्सिर महिनामा मध्य पहाडी लोकमार्ग पुष्पलाल लोकमार्गका माध्यमबाट एउटा विशेष अभियानको नेतृत्व गर्ने योजना बनाएका छौँ र जनताको
बिचमा हामी सन्देश दिन चाहन्छौँ विकास अब सबैतिर पुगेको छ। कसको योजनामा भन्दाखेरि नेकपा एमालेको योजनामा भन्ने कुरालाई हामी देखाउन चाहन्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर नेपालको पानी नेपाली जनताले प्रयोग नगर्न पाइरहेको अवस्था थियो। जति बेला नेपाली काङ्ग्रेसका सरकार बने, नेपाली काङ्ग्रेसकै सरकार बनेका बेलामा कोशी सम्झौता भयो, डुबान नेपालमा पानी भारतमा, गण्डक सम्झौता भयो, डुबान नेपालमा पानी भारतमा, टनकपुर सम्झौता भयो, डुबान नेपालमा पानी भारतमा। तर नेकपा एमालेको सरकार बनेपछि भेरी बबे डाइभर्सनका माध्यमबाट भेरीको पानीलाई बाँके बर्दियामा पुर्याउने योजना बनाइयो। सुनकोशी मरिन डाइभर्सनका माध्यमबाट म तपाईँहरूलाई सुनाउन चाहन्छु, सुनकोशीको पानीलाई तराईका जिल्लाहरूमा, मधेसका जिल्लाहरूमा पुर्याउने योजना बनाइयो। त्यस अर्थमा नेपालको पानी नेपाली जनताका लागि दिनुपर्दछ भन्ने मान्यताको अगुवाई गर्ने पार्टीको हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यति मात्रै होइन, भारत र चीनलाई जोड्ने 7वटा उत्तर दक्षिणका करिडोरहरू निर्माण गर्ने कामको नेतृत्व हामीले गरेका छौँ र म तपाईँहरूलाई सुनाउन चाहन्छु विकास कस्तो हुन्छ भन्ने कुरा हामीले प्रस्तुत गर्यौँ। एकै दिन हामीले 450 आधारभूत अस्पतालहरूको शिलान्यासको नेतृत्व गर्यौँ। एकै दिन हामीले 100औं सडकहरू, ग्रामीण सडकहरू निर्माणको योजना बनायौँ। तर जब नेकपा एमालेको नेतृत्वको सरकार हट्यो, आधारभूत अस्पताल निर्माणका लागि बजेट कटौती भयो, ग्रामीण क्षेत्रमा सडक निर्माणका लागि बनाइएका योजनाहरूका बजेटहरू कटौती गरिए। विकास गर्नका लागि नेकपा एमाले चाहिन्छ। जनताले अनुभूति गरेका छन् कायरहरू नेकपा एमालेलाई रोक्नका लागि घेराबन्दी गरिकन, गठबन्धन गरिकन चुनाव लड्ने खालको काम गर्छन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, गएको चुनावमा 5 दल झन्डै संसदमा 2/3 हैसियतमा रहेका दलहरू जनताका बिचमा गए। फर्केर आउँदाखेरि नेकपा एमालेसँगको मुकाबिलामा फर्केर आउँदाखेरि बहुमत गुमाउन पुगेका थिए। त्यस अर्थमा जनताले के चाहँदो रहेछ भन्ने कुरा चुनावले देखाएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जब माओवादी र एमाले मिलेर चुनाव लडेका थियौँ, नेपाली काङ्ग्रेस 23 सिटमा खुम्चिएको थियो। तर एमालेका विरुद्ध 5 दल मिल्दाखेरि पनि हामीले 44 स्थानमा विजय हासिल गरेर देखायौँ। नेपाली काङ्ग्रेसको तुलनामा घेराबन्दीलाई तोड्ने सामर्थ्य दोब्बरभन्दा बढी छ नेकपा एमालेको भन्ने कुरालाई हामीले व्यवहारमा प्रमाणित गरेका छौँ। जहाँसम्म नेकपा माओवादी केन्द्र जसले आज सरकारको नेतृत्व गरिरहेको छ, त्यसको हालत के छ भन्दाखेरि पहिलो संविधान सभामा झन्डै बहुमतको नजिक रहेको माओवादी दोस्रो संविधान सभामा ओह्रालो लाग्यो, पहिलो आम निर्वाचनमा थप ओह्रालो लाग्यो, दोस्रो आम निर्वाचनमा आउँदाखेरि त्यसले जम्मी नेपाली जनमतको 11% मात्रै प्रतिनिधित्व गर्दछ। आज सरकारको नेतृत्व सबभन्दा कमजोर जनमत पाएको पार्टीको हातमा छ। ठुला पार्टीहरू बाहिर बस्ने र सानो पार्टीले राष्ट्रको नेतृत्व गर्ने अवस्थाबाट मुलुकको आर्थिक सङ्कटको समाधान हुन सक्दछ। आज मुलुक जुन प्रकारको सङ्कटमा छ, त्यो सङ्कटको कारण भनेको कमजोरहरूले राज्यलाई दहन गर्नका लागि सौदाबाजी गर्ने कुरा नै हो। राजनीतिक अस्थिरता नै आजको सङ्कट हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। आज नेपालको सङ्कटका बारेमा छलफल नगरिकन सबै दलहरू उस्तै हुन्, सबै नेताहरू उस्तै हुन् भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको छ। राजनीतिक दलहरूमध्ये इतिहास निर्माण गरेका दलहरू, बलिदान गरेका दलहरू, लोकतन्त्रका लागि लडेका दलहरू, निरङ्कुशताका विरुद्ध लडेका दलहरूलाई पुराना दलका रूपमा चित्रित गर्ने प्रयास भइरहेको छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विचारको जगमा खडा भएका राजनीतिक दलहरू पुराना हुँदैनन्। जसले भविष्यको योजना बनाउँछन् उनीहरू नै सबभन्दा नयाँ हुन सक्दछन्। त्यस अर्थमा नेकपा एमाले गतिशीलतामा विश्वास गर्ने पार्टी हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले मनन गर्नु जरुरी छ। आज पपुलरिजमका नाममा मुलुकको सामाजिक परिवर्तनको यात्रालाई रोक्ने काम भइरहेको छ। पपुलरिजम
समाज परिवर्तनको बाटो होइन। पपुलरिजम भनेको दलाल नौकरशाह पुँजीवादलाई पोषण गर्ने माध्यम हो। दुनियाँको पपुलिस्ट आन्दोलनले त्यही कुरा पुष्टि गरेको छ। त्यस अर्थमा नेपालमा कथित पपुलरिजमका नाममा जुन प्रकारको विकल्प खडा गर्ने कोसिस भइरहेको छ, त्यो समाज परिवर्तनका लागि अपरिहार्य शक्तिका रूपमा रहेको नेकपा एमालेको विकासलाई रोक्नका लागि गरेको प्रपञ्च हो भन्ने कुरालाई बुझेर हामीले पपुलरिजम समाज परिवर्तनको माध्यम हुन सक्दैन। समाज परिवर्तनका लागि लक्ष्य हुनुपर्दछ, उद्देश्य हुनुपर्दछ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाज परिवर्तनको धेरै उद्देश्यका साथ परिचालित छ। समाजवाद नेकपा एमालेको लक्ष्य हो। त्यस अर्थमा हामीले जति बेला सरकारको नेतृत्व गर्ने मौका पाएका छौँ, राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा केही न केही महत्त्वपूर्ण कामहरू गरेर देखाएका छौँ। म तपाईँहरूका बिचमा सुनाउन चाहन्छु। नेकपा एमालेलाई सरकारबाट हटाउँदाखेरि मुलुकको अवस्था के थियो? हामीले सरकार छोड्दाखेरि मुलुकको शोधनान्तर स्थिति बचतमा थियो। 12-13 महिनामा यो मुलुकको शोधनान्तर स्थितिलाई 5 दलीय गठबन्धनले 2.25 खरब घाटामा पुर्याउने कामको नेतृत्व गर्यो। हामी सरकारमा रहँदाखेरि यो मुलुकको मुद्रास्फीति दर, मूल्य वृद्धि दरलाई हामीले 4% को हाराहारीमा राख्ने कुरामा सफलता हासिल गरेका थियौँ। हामीले सरकार छोडेपछि मुद्रास्फीति दर, मूल्य वृद्धि दर 9% को हाराहारीमा बढ्न गयो। जनताको जीवन कष्टप्रद बन्न पुग्यो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ। हामी सरकारमा रहँदाखेरि विदेशी मुद्राको सञ्चिति 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने सामर्थ्यको थियो। हामीलाई सरकारबाट हटाइएपछि त्यो सामर्थ्य घटेर 6 महिनामा झर्न पुग्यो। हामी सरकारमा रहँदाखेरि विदेश जाने युवाहरूको सङ्ख्या घटिराखेको थियो, तर देशमा रेमिटेन्सको अप्रभाव बढिराखेको थियो। तर अहिले विदेशमा लाखौँ लाख युवाहरू विदेश गइराखेका छन्, तर रेमिटेन्सको वृद्धि दर घट्दो छ। यस्तो किन हुने गर्दछ? किन हुने गर्दछ भन्दाखेरि नेकपा एमाले सरकारमा रहँदाखेरि वैधानिक अर्थतन्त्रको पोषण गर्ने गर्दछ। जब नेकपा एमाले सरकारमा हुँदैन, अवैधानिक अर्थतन्त्रका पोषकहरू सरकारको नेतृत्वमा आउँदाखेरि मुलुकको वैधानिक अर्थतन्त्र कमजोर हुन पुग्दछ। त्यही कारणले आज मुलुकमा आर्थिक सङ्कट उत्पन्न भएको छ। केही निश्चित मुठ्ठीभर व्यापारी घरानाहरू रातारात अरबपति बनेका छन्, देश कङ्गाल बनेको छ। कसका कारणले भन्दाखेरि यही भ्रष्ट सरकारका कारणले भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मुलुकलाई टाट पल्टाउनेहरू आज सुशासनका गफ दिँदैछन्, हामी सुन्न बाध्य छौँ। अघि मैले चर्चा गरेको काँक्रा चोरले काँक्रा खाएर बिहा सोझा किसानको अनुहारमा टाँसिदिए जस्तो हामी किमार्थ त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन दिने छैनौँ। हामी खबरदारी गर्न चाहन्छौँ, हामी चेतावनी दिन चाहन्छौँ। भ्रष्टहरूको हातमा मुलुक गयो भने मुलुक बर्बाद हुन्छ, जनताले दुःख पाउँछन्। नेकपा एमाले सरकारमा भएका बेला मुलुक के यस्तै प्रकारको सङ्कटमा थियो? आउनुहोस् बहस गरौँ। नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरि मुलुकको अर्थतन्त्रको अवस्था के थियो? मुलुकको सामाजिक जीवनको अवस्था के थियो? विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई अभिभावकत्व ग्रहण गरिकन विद्यालय पठाउने कामको नेतृत्व हामीले गरेका थियौँ। र म तपाईँहरूलाई बताउन चाहन्छु, सरकारी जागिर खानेहरूले मात्रै पेन्सन पाउने परम्परालाई तोडेर हामीले निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि योगदानमा आबदारी सामाजिक सुरक्षा कार्यक्रममा जोडेर सबै नागरिकको भविष्य सुरक्षित गर्ने अभियानको नेतृत्व गरेका थियौँ। सामाजिक सुरक्षालाई फराकिलो बनाउने कामको अगुवाई गरेका थियौँ। जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको प्रणालीमा नेपाललाई दक्षिण एसियाकै नमुना देशका रूपमा खडा गर्ने अभियानको नेतृत्व हामीले गरेका थियौँ। तर आज यो सरकार आएपछि अब वृत्त भत्ता पनि कटौती गर्ने रे, योगदानमा आधारित सामाजिक सुरक्षा भत्तालाई, सुरक्षा कार्यक्रमलाई खारेज गर्ने रे। त्यति मात्रै होइन, अब कर्मचारीले पेन्सन खान पाउने अवस्था छैन, कर्मचारीले तलब खान पाउने अवस्था छैन। त्यस प्रकारको राष्ट्रलाई टाट पल्टाउनेहरू आज सुशासनका गफ गरेर जनतालाई भ्रम दिइरहेका छन्। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा भनाइ छ,
चोरको खुट्टा काट भन्दाखेरि चोरले हत्तपत्त खुट्टा उठाउँछ भने जस्तै आज ठुलो ठुलो स्वरमा कराउनेहरू विगतका भ्रष्टहरू हुन् भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। त्यस अर्थमा यो मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा अब हामीले नयाँ सिराबाट सोच्नु जरुरी छ। र हामीले भर्खरै नेकपा एमालेको 5औं केन्द्रीय कमिटीको पूर्ण बैठक 28, 29 र 30 गते भव्यतापूर्वक सम्पन्न गरेका छौँ। हामीले त्योभन्दा अगाडि पुस 5 देखि मिसन ग्रासरुट पार्टी सुदृढीकरण र विस्तार अभियान आरम्भ गरेका थियौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा मिसन ग्रासरुट आफैमा एउटा नयाँ राजनीतिक जागरणको माध्यम बन्न पुगेको छ। मिसन ग्रासरुटका माध्यमबाट हामीले सुतेकालाई जगाएका छौँ, जागेकालाई हिँड्न सिकाएका छौँ, हिँडिरहेकाहरूलाई कुद्न सिकाएका छौँ, जागेर पनि सुतेको निद्राको बहाना गर्नेहरूलाई हामीले पहिचान पनि गरेका छौँ। त्यस अर्थमा अब यो पार्टी निष्क्रियहरूको होइन, ढोंगीहरूको होइन, गतिशील कार्यकर्ताहरूको पार्टी निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र म तपाईँहरूका बिचमा भन्न चाहन्छु। हो, नयाँ पुस्तामा हामीले यो बिचको अवधिमा राम्ररी काम गर्न पाएनौँ। 10 वर्षको समयमा हामीले हाम्रा जनसङ्गठनका अधिवेशनहरूको आयोजना गर्न सकेनौँ। यो बिचको अवधिमा हामीले हाम्रा 23वटै जनसङ्गठनका राष्ट्रिय सम्मेलन अधिवेशनहरू सम्पन्न गरेर अब एउटा सङ्कल्प गरेका छौँ। अब हाम्रा अधिवेशनहरू 2 वर्ष 3 वर्षको अवधिमा आयोजना हुनेछन्। हरेक जनसङ्गठनका माध्यमबाट हामी नयाँ पुस्तालाई राजनीतिमा प्रवेशको आधार तयार गर्न चाहन्छौँ। अब हाम्रा जनसङ्गठनहरू पार्टी सदस्यहरूलाई सङ्गठित गर्ने माध्यमका रूपमा होइन, कार्यकर्तालाई जिम्मेवारी दिने माध्यमका रूपमा होइन, आफ्नो समुदायको नेतृत्व गर्ने सङ्गठनका रूपमा उनीहरूलाई विकसित गर्न चाहन्छौँ। जनसङ्गठनका माध्यमबाट कार्यकर्ताको विशाल पङ्क्ति तयार गर्न चाहन्छौँ। राजनीतिक आन्दोलनमा स्वाभाविक रूपमा नेकपा एमालेलाई बलियो बनाउने आधारका रूपमा हामी हाम्रा जनसङ्गठनलाई प्रयोग गर्न चाहन्छौँ। त्यसका लागि हामीले हाम्रो वार्षिक कार्ययोजनाका रूपमा मिसन युथ अगाडि सार्न खोजिरहेका छौँ। यो 1 वर्ष हामी युवाहरूलाई आधारभूत तहमा स्थापित गर्ने अभियानको नेतृत्व गर्न चाहन्छौँ। त्यसका लागि स्वाभाविक रूपमा हरेक जनसङ्गठनलाई हामीले आधारभूत तहको काममा परिचालित गर्न चाहन्छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल, अनिरा सोभ्यू जस्ता संस्थाहरू अब टोल टोलमा बस्ती बस्तीमा जानुपर्दछ, युवाहरूका बिचमा काम गर्नुपर्दछ। त्यसका माध्यमबाट हामीले समाजलाई बदल्ने कामको नेतृत्व गर्नुपर्दछ। तर आज हाम्रा बिचमा एउटा मान्यताले हामीलाई अलिकति डिफेन्सिभ बनाएको छ। त्यो के हो त भन्दाखेरि हामीले राजनीतिक परिवर्तनलाई लक्ष्य जस्तो ठान्यौँ। राजनीतिक परिवर्तनका लागि हामी समर्पित हुन तयार भयौँ। राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, राजनीतिक परिवर्तन त समाज परिवर्तनको माध्यम मात्रै हो भन्ने कुरा बुझ्न नसक्दाखेरि हामीमा केही शिथिलता देखा परेको छ। अब हाम्रो पार्टी राजनीतिक परिवर्तनमा खुम्चेर बस्न चाहँदैन। यो राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक परिवर्तनको रूपमा अगाडि बढ्न चाहन्छ। समाज परिवर्तन अब हाम्रो लक्ष्य हो। अब युवाहरूले अभियानको नेतृत्व गर्नुपर्छ। युथ फर सोसल चेन्ज युवाहरूको मुद्दा बन्नुपर्दछ। समाज परिवर्तनका लागि युवाहरूलाई परिचालित गर्ने काम राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्वमा हुनुपर्दछ। र स्वाभाविक रूपमा यो समाजलाई बदल्ने हो भने विचारले लैस भएका युवाहरूले मात्रै समाजलाई बदल्न सक्दछन्। विचारविहीन जमातले समाज परिवर्तनको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा राष्ट्रिय युवा सङ्घ नेपालका माध्यमबाट हामीले वैचारिक रूपमा लैस भएका युवाहरूको दस्ता बनाउन चाहन्छौँ, जसले समाजमा रहेका सबै प्रकारका विभेदहरू, अन्याय, अत्याचारहरू, शोषण र उत्पीडनका विरुद्धमा सङ्घर्ष गरेर समाजलाई समानतामूलक समाजतर्फ, प्रगतितर्फ, उन्नतितर्फ, समृद्धितर्फ अगाडि बढाउनका लागि नेतृत्व गरून्, अगुवाई गरून्। त्यो दिशातर्फ हामी युवाहरूलाई परिचालित गर्न चाहन्छौँ। त्यस अर्थमा राष्ट्रिय युवा सङ्घले आफूलाई त्यो ढङ्गले अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
हो हामीले विगत लामो समयसम्म एक प्रकारले पार्टीभित्रको अन्तर सङ्घर्षमा समय बिताउनु पर्यो। राष्ट्र बनाउने बेलामा केही अवसरवादी नेताहरूका कारणले गर्दाखेरि पार्टीभित्रको अन्तर सङ्घर्षमा हामी अल्मलिनु पर्यो। पार्टी विभाजन पछाडि पार्टीको रक्षाका लागि हामी जनतामा अभियान बनाएर अगाडि बढ्नु पर्यो। त्यो अभियानका बेलामा स्वाभाविक रूपमा राष्ट्रिय युवा सङ्घ लगायतका जनसङ्गठनले पार्टीको रक्षाका लागि जुन प्रकारको भूमिका खेल्नुभयो त्यसका लागि म युवा साथीहरूलाई सलाम पनि भन्न चाहन्छु। तर हामीले पार्टीका लागि लडेको लडाई जनताले त्यसलाई आफ्नो लडाई ठान्न सकेन। त्यही कारणले गर्दाखेरि हामीले जनताको विश्वास र भरोसा जुन रूपमा प्राप्त गर्नुपर्ने हो गर्न सकेका छैनौँ। यद्यपि हामी अरूभन्दा कमजोर भएका छौँ भन्ने होइन। आज प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस पहिलो दलका रूपमा देखा परेको छ। तर जनताको लोकप्रिय मतका हिसाबले भन्नुहुन्छ भने 77 जिल्लामध्ये 44 जिल्लामा नेकपा एमाले एक्लै सबैभन्दा लोकप्रिय दलका रूपमा स्थापित भएको छ। 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा नेकपा एमाले समानुपातिकतर्फ पहिलो दल बन्न सफल भएको छ। त्यस अर्थमा जनताको रोजाइको पार्टीका रूपमा नेकपा एमाले स्थापित हुन सफल छ। त्यस अर्थमा नेकपा एमाले दोस्रो पार्टी होइन, नेकपा एमाले यो देशको पहिलो पार्टी हो भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। तर हाम्रो जुन प्रकारको सामर्थ्य छ त्यो राष्ट्रको आवश्यकताका लागि पर्याप्त छैन। हामी पहिलो हुनुले मात्रै राष्ट्र बन्दैन। अहिले जनसंसदको जुन प्रकारको समीकरण छ, जुन प्रकारको अस्थिरता छ, त्यो अस्थिरताको जगमा राष्ट्र बन्न सक्दैन। त्यही भएर हामीले भन्ने गरेका छौँ यो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने यो मुलुकमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत सम्झौता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल हामीले बेहोरिरहेको पीडा हो। हामी त्यो पीडाबाट मुक्त हुन चाहन्छौँ। अब हामी राजनीतिक ध्रुवीकरणका माध्यमबाट नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। अहिलेका लागि हाम्रो तत्कालका सन्दर्भको कुरा गर्नुहुन्छ भने मानिसहरूले प्रश्न गर्ने गर्छन् सरकारका बारेमा तपाईँहरूको धारणा के छ? अहिले हाम्रा लागि सरकार प्राथमिकता होइन। हाम्रो प्राथमिकता सन् 2084 मा हुने आम चुनावमा नेकपा एमालेलाई बहुमतको सरकारका रूपमा स्थापित गर्ने कुरा हो। त्यस अर्थमा हाम्रो मिसन भनेको बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने कुरा हो। त्यसका माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने कुरा हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि नेकपा एमाले त्यसको नेतृत्व गर्न चाहन्छ। त्यसका लागि हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरूका बिचको कामलाई हरेक 5 वर्षमा नयाँ मतदाताका रूपमा 30 लाख युवाहरू आउने गर्दछन्। त्यो 30 लाख युवाहरू नेकपा एमालेका पक्षमा खडा गर्ने जिम्मेवारी युवा र विद्यार्थी सङ्गठनहरूको विशेष जिम्मेवारी हो भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी आत्मसात गर्नु जरुरी छ। भर्खरै राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो प्रथम बैठकका माध्यमबाट स्वाभाविक रूपमा युवा परिचालनका सन्दर्भका बारेमा विशेष कार्ययोजना बनाएको छ। कार्ययोजना कागजमा सीमित नहोस्, ख्याल गर्नुपर्दछ। जसरी मिसन ग्रासरुटलाई हामीले एउटा प्रभावकारी अभियानका रूपमा सञ्चालन गरेका छौँ, त्यसै गरी युवा सङ्घ नेपालले पनि आफ्ना कार्यक्रमहरू, योजनाहरूलाई त्यत्तिकै प्रभावकारी ढङ्गले समर्पित भावका साथ युवाहरूका बिचमा आफूलाई पुर्याउने हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो समाजका आकाङ्क्षाहरूलाई पहिचान गर्ने, मुद्दाहरूको पहिचान गर्ने, त्यसको जगमा सामाजिक आर्थिक मुद्दाहरूका पक्षमा पार्टीलाई परिचालित गर्ने, हाम्रा जनसङ्गठनलाई परिचालित गर्ने खालको कामको अगुवाई र नेतृत्व गर्नुपर्दछ। अब हाम्रो उद्देश्य समाज परिवर्तनका लागि सामाजिक मुद्दाहरूको परिचालन हो, समृद्धिका लागि आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरूको परिचालन हो।
त्यसका माध्यमबाट हामी मुलुकलाई सही दिशा दिन चाहन्छौँ, समृद्धिको यात्रामा डोर्याउन चाहन्छौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने हाम्रो जुन प्रकारको राजनीतिक कार्यदिशा छ, त्यो राजनीतिक कार्यदिशाका सन्दर्भमा तपाईँहरूले स्टडी सर्कल बनाएर सामाजिक सञ्जालका माध्यमबाट बहस आरम्भ गर्नुहुनेछ। सोसल चेन्ज फर युथ भन्ने अभियानका माध्यमबाट तपाईहरुले त्यो कामको नेतृत्व गर्नुहुनेछ। अब युवाहरूलाई समाज परिवर्तनका एजेन्डाहरूमा वैचारिक रूपमा छलफल र बहस उतार्नुहुनेछ र आजको युवा स्वाभाविक रूपमा राष्ट्रको भविष्य हो भन्ने मान्यताका आधारमा यो राष्ट्रको भविष्य नेकपा एमाले र तपाईं युवाहरूको काँधमा अडेको छ। त्यस अर्थमा तपाईहरु बलियो हुनुभयो भने नेकपा एमाले बलियो हुन्छ। नेकपा एमाले बलियो भयो भने राष्ट्रको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दछ। त्यो मान्यताका आधारमा अगाडि बढ्नका लागि म सम्पूर्ण युवा कमिटीलाई अनुरोध गर्न चाहन्छु र तपाईहरुको यो राष्ट्रिय युवा संघ नेपालको स्थापना दिवसका सन्दर्भमा वास्तवमा तपाईहरु अत्यन्त भाग्यमानी पनि हुनुहुन्छ। यो संघको स्थापनाको संस्थापक अध्यक्ष कमरेड केपी ओली यति बेला हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष मात्रै हुनुहुन्न, यो राष्ट्रको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको नेतृत्वकर्ता पनि हुनुहुन्छ। यो राष्ट्रको स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितको लडाईँको नेता पनि हुनुहुन्छ। सामाजिक सुरक्षा र न्यायका प्रश्नमा स्वाभाविक रूपमा एउटा दृष्टान्त प्रस्तुत गर्न सफल नेताका रूपमा पनि हुनुहुन्छ। त्यस अर्थमा आज हाम्रो पार्टीमाथिको घेराबन्दी, हाम्रो नेतृत्वमाथिको घेराबन्दी तपाईहरुका विरुद्धको, तपाईहरुको भविष्यमाथिको घेराबन्दी हो भन्ने कुरालाई तपाईहरुले बुझेर आफ्नो भविष्यमाथिको घेराबन्दी तोड्नका लागि अब तपाईहरु जाग्नुपर्छ, तपाईहरु उठ्नुपर्छ। राजनीतिबाट विमुख होइन, राजनीतिको जिम्मा लिनका लागि तपाईहरु अग्रसर हुनुपर्छ। यही आह्वान गर्दै म तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।